वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्वेदं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम महालक्ष्मी नमः। नमस्ते, म पविता कार्की हरिहर अनुरागी फेरि पनि एउटा नयाँ भिडियो लिएर आएकी छु हजुरहरू सामुने। नितान्त व्यक्तिगत आफ्नो मनमा लागेका केही धनतेरस अनि आउँदै गएको तिहारको बारेमा केही जानकारीमूलक सन्देशहरू हजुर सामुने पस्किँदैछु। सर्वप्रथम तिथिमितिमा जाउँ। धनतेरस 2082 साल कार्तिक 1 गते शनिबारको दिन पर्न गइरहेको छ। धनतेरस चाहिँ नेपालका साथसाथै भारतमा पनि हर्ष उल्लासका साथ मनाउने परापूर्वकदेखि नै चलिआएको एक पर्व हो, जुन दिन चाहिँ नेपालमा र भारतमा धेरै मनाइन्छ। कसरी हामीले यसलाई मनाउँदा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मैले केही मनन गरेको छु, हजुरहरूलाई कस्तो लाग्छ? यस दिनमा चाहिँ हामीले सुन चाँदी गर गहना तामाका भाँडाकुँडाहरू चाहिने भन्दा पनि अनावश्यक रूपमा जोडिएको देख्दैछौँ। यो चलन चाहिँ हाम्रो नेपालमा भन्दा पनि भारतमा थियो र भारतबाटै हामीले देखासेखी गरेर यसको विकराल रूप चाहिँ फैलिँदैछ। खास भन्दा चाहिँ यो धनोत्तरी जयन्ती चाहिँ हामीले बिर्स्यौँ, जुन दिनमा चाहिँ हामीले भगवान स्वरूप चाहिँ विष्णु भगवान कलश अमृतको गडा लिएर आउनुभएको थियो। प्राकट्य उत्सवको रूपमा हामीले मनाउनु पर्ने यो चाहिँ अलिक कमी भएर हामीले चाहिँ चडक भडक नचाहिँदो सामानहरू पनि थुपार्दै जाने देखेछौँ। आफ्नो आवश्यकता अनुसार सुन धन सम्पत्ति गरगहना जोड्नु त राम्रो हो, तर पनि हामीले भौतिक सामग्रीमा बढी जोड दियौँ, आध्यात्मिक र हाम्रो स्वास्थ्यमा चाहिँ दिएनौँ। धनोत्तरी भगवान आयुर्वेदिकका प्रवर्तक हुनुहुन्छ र यसै दिन धनका देवता कुबेर, उहाँलाई हामीले बिर्सिन्छौँ। कुबेरको पूजा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यस्तै गरी भगवान विष्णु स्वरूपमा आउनुभएको धनोत्तरी भगवानको पूजा गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हामीलाई स्वास्थ्यमा लाभ हुन्छ। त्यसका साथसाथै कुबेरलाई सम्झिँदाखेरि चाहिँ सधैँ चाहिँ हामी दीर्घायु रहनुका साथसाथै हाम्रो स्वास्थ्य त राम्रो हुने नै भयो, हाम्रो धन सम्पत्ति पनि कुबेरले जगेर्ना गरेर राख्नुहुनेछ। मलाई के लाग्छ भने बाहिरी आवरण भन्दा पनि भित्री आध्यात्मिकमा जानु पर्यो। त्यसको लागि चाहिँ हामीले बरु दीप प्रज्वलित गर्ने चाहिने, अब लक्ष्मी पूजालाई नभई नहुने सामान जस्तै कमलगट्टा, बेसार, धनियाँ कौडा हामीले लिन सक्छौँ, जस्तै कुचो जुन चाहिँ हामीलाई लक्ष्मी पूजाको लागि अति आवश्यक पर्छ। पाला बत्ती तेलहरू लिँदाखेरि चाहिँ हामीलाई उपयुक्त हुन्छ। तर सुन चाँदी गहनाहरू जोड्दाखेरि चाहिँ हामीलाई फाइदा त भयो छिरिक, तर पनि धन त गयो। अचल सम्पत्ति पनि जोड्दा त राम्रो हो, तर त्योभन्दा पनि स्वास्थ्यको दिन भएको कारणले गर्दाखेरि हामीले स्वास्थ्यको लागि हुने चिजहरूको जगेर्ना गर्ने हो कि यसपालि। जस्तै स्वास्थ्यको लागि हामीले दालचिनी भयो, ल्वाङ भयो, सुकुमेल भयो, एलोभेरा भयो, तेजपात भयो, बेसार भयो, मरिच भयो, जसले चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम लाभ दिन्छ। अनि हामी आध्यात्मिक हुन पनि राम्रो भयो। यसले गर्दाखेरि हाम्रो तन मन दुवै स्वस्थ भयो। आर्थिक मात्रै कति बटुल्ने, यसपालि चाहिँ हामी स्वास्थ्यतिर पो जाने हो कि। यसपालिको धनतेरसमा चाहिँ भगवान कुबेर, त्यसपछि आयुर्वेदका प्रवक्ता धनोत्तरी भगवानलाई सम्झेर एकछिन ध्यान पो गर्ने हो कि भन्ने मेरो विचार आएर हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। मेरो नयाँ च्यानल श्री हरिहर अनुरागी छ, त्यसमा फलो पनि गरिदिनु। अनि हजुरहरूलाई मेरो विचार कस्तो लाग्यो भनिदिनु। म गलत पनि हुनसक्छु, तर पनि विचार त राख्न पाइयो नि, होइन? नमस्ते।